लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिनाले कतारमा जारी 22 विश्वकपको उपाधि जितेको छ। अर्जेन्टिनाले फाइनलमा साबिक विजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै 36 वर्षपछि फिफा विश्वकपको उपाधि उचालेको हो। आइतबार राति कतारको दोहार स्थित लुसेस रङ्गशालामा अतिरिक्त समयसम्म 2-2 बराबरी भएपछि नतिजा टाई ब्रेकरबाट लिएको थियो। यसअघि अर्जेन्टिनाले सन् 1978 पहिलो पटक विश्वकप विजेता बनेको अर्जेन्टिनाको यो तेस्रो उपाधि हो। यसअघि सन् 1986 डिएगो म्याराडोनाको प्रेरणामा अर्जेन्टिनाले दोस्रो तथा पछिल्लो पटक विश्वकप जितेको थियो। फ्रान्स भने लगातार दोस्रो पटक र तेस्रो पटक उपाधि जित्न वञ्चित भएको छ। फ्रान्सले यसअघि 2018 विश्वकप ट्रफी चुमेको थियो। स्टेडियममा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनट 2-2 गोलको बराबरीमा सकिएको थियो। थप गरिएको 30 मिनटको अतिरिक्त समयमा 3-3 गोलको बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। युवा स्टारर विमल घरतीमगर आफू अर्जेन्टिनाका कप्तान लियोनल मेसीको ठूलो फ्यान रहेको बताएका थिए। विमलले आफ्नो मनपर्ने टोली र खेलाडी अर्जेन्टिना र मेसी फाइनल पुग्ने र जित्ने अनुमान गरेका थिए, जुन पूरा भएपछि धेरै खुसी भएका छन्। विमलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै अर्जेन्टिना र मेसीलाई बधाई दिएका छन्।